सम्पूर्ण भाइ बहिनीहरूलाई आजको कक्षामा हार्दिक स्वागत गर्दछु। नमस्कार, म दुर्गा त्रिपाठी। आज म भाषा तत्त्व अन्तर्गत वाक्यको बारेमा विस्तृत रूपमा शिक्षण गर्न गइरहेको छु। यस क्रममा वाक्यको परिचय, प्रकार, उदाहरणसहित विस्तृत रूपमा सैद्धान्तिक चर्चा गरी पाठ 4 अन्तर्गत वाक्य र वाक्य सम्बन्धी व्याकरण अभ्यास शिक्षण गर्नेछु। अब भने लागौं वाक्य शिक्षणतर्फ। सबैभन्दा पहिले वाक्यको परिचयतर्फ लागौं। वाक्य भनेको के हो त भाइ बहिनीहरू? वाक्यको परिभाषा हेरौँ है। वाक्य भनेको उद्देश्य र विधेय भएको। उद्देश्य अनि विधेय, कर्ता र क्रिया है। उद्देश्य भनेको कर्ता, विधेय भनेको समापक क्रियापद हो। उद्देश्य र विधेय भएको उपवाक्य भन्दा ठुलो र अनुच्छेद वा संकथन भन्दा सानो सार्थक शब्दहरूको स्वतन्त्र र पूर्ण व्याकरणात्मक संरचना। कर्ता र क्रियापद भएको जुन चाहिँ उद्देश्य र विधेय भएको उपवाक्य भन्दा ठुलो र अनुच्छेद अथवा संकथन भन्दा सानो सार्थक शब्दहरू हुनु पर्यो। सार्थक शब्दहरूको स्वतन्त्र र पूर्ण व्याकरणात्मक संरचना अथवा भाषिक एकाइ नै वाक्य हो। वाक्यले कुनै निश्चित पूर्ण कथनलाई व्यक्त गर्दछ जुन समापक चिन्हयुक्त हुन्छ। एउटा पूर्ण वाक्य बन्नका लागि कम्तीमा पनि एउटा उद्देश्य अथवा कर्ता र एउटा विधेय अथवा समापक क्रिया हुनै पर्छ। जस्तै हेरौँ उदाहरण, भाइ पढ्छ। यो भाइ कर्ता भयो, पढ्छ क्रियापद भयो। भाइ पढ्छ भन्दा यो अर्थपूर्ण वाक्य बनेको छ। त्यस्तै गरी मेरो भाइ कविता पढ्छ भन्दाखेरि यो भाइ उद्देश्य र पढ्छ विधेयलाई अथवा कर्ता र क्रिया भनेर बुझ्दा पनि भयो। वाक्य टुङ्ग्याउने क्रियापद, समापक क्रियापद चाहिँ विधेय। यो कर्ता र क्रिया जुन उद्देश्य र विधेयको विस्तार भएको छ। यहाँ भाइ उद्देश्यको चाहिँ विस्तार गरेर अगाडि विस्तार गरियो। भाइको बारेमा अगाडि जति भनिन्छ त्यो चाहिँ उद्देश्य विस्तार हो। मेरो भयो है। अनि त्यसै गरी पढ्छ क्रियापद जुन चाहिँ विधेय भन्दा अगाडि आएको यो कर्ता भन्दा पछाडि जो शब्द छ त्यसलाई हामी चाहिँ विधेय विस्तारक भन्छौँ। यहाँ चाहिँ कविता विधेय विस्तारक भयो अनि मेरो चाहिँ उद्देश्य विस्तारक भयो। यसरी मेरो भाइ कविता पढ्छ। यसै गरी उद्देश्य र विधेयको विस्तार गर्दै मैले 2-4वटा वाक्य बनाएको छु। हेरौँ। तेस्रोमा, जेहनदार मेरो भाइ विद्यालयमा कविता पढ्छ भन्दाखेरि यहाँ भाइ उद्देश्यलाई विस्तार गरियो अगाडि, जेहनदार मेरो, अनि त्यसै गरी पढ्छलाई चाहिँ विद्यालयमा कविता भनेर विस्तार गरियो। यो पनि वाक्य भयो। त्यसै गरी वाक्य अर्को हेरौँ, चौथो, अरूभन्दा असाध्यै जेहनदार मेरो भाइ विद्यालयमा गएर खुब ध्यान दिई कविता पढ्छ। यसरी उद्देश्य भाइ र विधेय पढ्छलाई विस्तार गरेर लामो वाक्य बनाइयो। त्यस्तै गरी अर्को एउटा हेरौँ, अरूभन्दा असाध्यै जेहनदार मेरो भाइ विद्यालयमा जान्छ अनि खुब ध्यान दिई कविता पढ्छ भने उद्देश्य र विधेयको विस्तार सँगसँगै यहाँ चाहिँ अनि संयोजक, निरपेक्ष संयोजक राखेर वाक्य गठन गरियो। त्यस्तै गरी अर्को हेरौँ, जब अरूभन्दा असाध्यै जेहनदार मेरो भाइ विद्यालय जान्छ तब खुब ध्यान दिई कविता पढ्छ। उद्देश्य र विधेय विस्तार गरिएको यस वाक्यमा चाहिँ सापेक्ष संयोजक जब र तब लगाएर वाक्य बनाइएको छ। अन्त्यमा मैले एउटा नोटिस गरेँ, भाषिक संरचना वा व्याकरणिक पदक्रमका दृष्टिले नेपाली भाषामा कर्ता, कर्म र क्रियाको पदक्रममा वाक्य गठन गरिन्छ। नेपाली भाषामा चाहिँ व्याकरणिक पदक्रमका दृष्टिकोणले, भाषिक संरचना अथवा व्याकरणिक पदक्रमका दृष्टिकोणले नेपाली भाषामा कर्ता, कर्म र क्रियाको श्रृङ्खलाबद्ध रखाइ हुनुपर्छ। इङ्ग्लिसमा चाहिँ सब्जेक्ट, भर्ब, अब्जेक्ट जो हामी भन्छौँ, नेपालीमा के हुन्छ त भन्दा कर्ता, कर्म र क्रियाको पदक्रममा वाक्य गठन गरिन्छ। र साहित्य, नेपाली साहित्यको सन्दर्भमा फेरि है, साहित्यमा भने भाव प्रधान हुन्छ, भावमूलक हुन्छ वाक्य, होइन त? साहित्यमा भने भाव प्रधान हुन्छ, त्यसैले आलङ्कारिक पदक्रमको प्रयोग हुन्छ। यानि कि चाहिँ कर्ता, कर्म र क्रियाको पदक्रममा चाहिँ विचलन आएको हुनसक्छ। आलङ्कारिक शैलीको प्रयोग गरिएको हुन्छ, आलङ्कारिक पदक्रमको प्रयोग हुन्छ। यो सामान्य कर्ता, कर्म, क्रिया सामान्य भयो। आलङ्कारिक हुँदाखेरि चाहिँ क्रिया अगाडि आउन नि सक्छ, कर्म अगाडि आउन सक्छ, कर्ता पछाडि जान सक्छ। त्यो किसिमको चाहिँ यो साहित्यमा चाहिँ आलङ्कारिक पदक्रमको प्रयोग हुन्छ। जुन भावमूलक, विशेष गरी भाव प्रधान हुन्छ, भावनामा बग्ने क्रममा साहित्य
लेख्ने क्रममा भावनामा बग्ने क्रममा चाहिँ कर्ता कर्म र क्रिया चाहिँ त्यो कर्ता पछाडि जान सक्छ, क्रिया कर्म अगाडि आउन सक्छ, जुन आलङ्कारिक पद क्रमको प्रयोग गरिन्छ। उद्देश्य र विधेयको बारेमा मैले यहाँ थोरै चर्चा गरेँ। उद्देश्य भनेको कर्ता हो भने विधेय भनेको समापिका क्रिया हो। यसलाई ख्याल गर्नु पर्यो। उद्देश्यको अगाडि आएर उद्देश्यको बारेमा थप कुरा बताउन प्रयोग गरिएका पदहरू उद्देश्य विस्तारक हुन् भने क्रियाको अगाडि आएर क्रियाको बारेमा थप कुरा बताउन प्रयोग गरिएका पदहरू विधेय विस्तारक हुन्। यसलाई चाहिँ जस्तै राम आयो भन्दाखेरि राम उद्देश्य आयो विधेय। यसलाई चाहिँ अब यो उद्देश्य र विधेयलाई मैले बुझाउनलाई यहाँ चाहिँ तालिका पनि बनाएको छु। त्यस्तै गरी चाहिँ मेरो असाध्यै मिल्ने साथी राम आज बिहानै घर आयो भन्दाखेरि यहाँ चाहिँ यो रामभन्दा अगाडि जति पनि रामको बारेमा लेखिएको छ, अगाडि विशेषता आएको छ, वर्णन गरिएको छ, त्यो सबै चाहिँ उद्देश्य विस्तारक भयो है। भने क्रियापदको अगाडि आएर क्रियापदको बारेमा वर्णन गरिएका शब्दहरू विधेय विस्तारक भयो। यहाँ चाहिँ राम आयो भन्दा राम उद्देश्य हो, आयो विधेय हो। त्यसै गरी राम मेरो असाध्यै मिल्ने साथी राम भन्यो है, रामको बारेमा अगाडि आएर चाहिँ रामको बारेमा वर्णन गरियो, मेरो असाध्यै मिल्ने साथी, यो उद्देश्य विस्तारक भयो, राम उद्देश्यको चाहिँ विस्तार गर्यो। त्यसै गरी चाहिँ आयो भन्ने क्रियापद जुन चाहिँ विधेय हो त्यसको चाहिँ आज बिहानै घर भनेर यो विधेयको विस्तार गरियो। त्यसै गरी अर्को त्यसै गरी भाइ पढ्छ भन्दाखेरि अध्ययनशील मेरो भाइ भन्दा भाइको अगाडि अध्ययनशील मेरो आयो, उद्देश्य विस्तारक। पढ्छ असाध्यै धेरै, पढ्छ असाध्यै धेरै के भयो त विधेय विस्तारक भयो। ल त्यसै गरी वाक्यका आधारभूत तत्त्वहरूको बारेमा हेरौँ है त। वाक्यका आधारभूत तत्त्वहरू जो चाहिँ उद्देश्य र विधेय हुन् त्यसको बारेमा मैले यहाँ थप स्पष्ट पार्नको लागि सजिलो तरिकाले तालिका बनाएको छु। हेर्नुहोस् है त। उद्देश्य र विधेय है त। कर्ता र क्रिया। मधुसूदन पढ्छ भन्दाखेरि मधुसूदन कर्ता, उद्देश्य भनेको कर्ता है, त्यो झुकिनु भएन। उद्देश्य कर्ता हो, मधुसूदन कर्ता भयो, विधेय क्रिया चाहिँ समापक क्रिया चाहिँ पढ्छ भयो। ल हेरौँ है त। यही उद्देश्यलाई अगाडि जति पनि चाहिँ अब विशेषण लेखियो, उद्देश्यको बारेमा चाहिँ वर्णन गरियो, उद्देश्यको बारेमा विस्तार गरियो, उद्देश्य विस्तारक भए यी शब्दहरू। त्यसै गरी विधेय क्रियापदको बारेमा अगाडि जति पनि चाहिँ वर्णन गरिएको छ, क्रियाको बारेमा जति व्याख्या गरिएको छ, ती सबै विधेय विस्तारक हुन्। यानि कि कर्ता, उद्देश्य कर्ताको पछाडि र क्रियापदको अगाडि यो बीचमा जति पनि शब्दहरू आउँछन् ती सबै विधेय विस्तारक भयो। विधेयको विस्तार गरिएको, क्रियापदको विस्तार गरिएका शब्दहरू चाहिँ जो के भयो त विधेय विस्तारक भए। ल हेरौँ न त। मधुसूदन पढ्छ भन्ने यहाँ चाहिँ उद्देश्य र विधेय भयो है त। मधुसूदन उद्देश्य, पढ्छ विधेय भयो। त्यसो भए यो उद्देश्यको विस्तारक के आउँछ हेरौँ त। परिश्रमी मधुसूदन धेरै पढ्छ भन्दाखेरि यो धेरै चाहिँ विधेय विस्तारक भयो, परिश्रमी उद्देश्य विस्तारक भयो। त्यसै गरी अरू विस्तार गर्दै गएको छु मैले 3-4 शब्दसम्म। हेरौँ। परिश्रमी छोरो मधुसूदन असाध्यै धेरै पढ्छ भनेर यसरी चाहिँ परिश्रमी छोरो भनेर यो उद्देश्य विस्तारमा आयो। त्यसै गरी धेरै असाध्यै धेरै भनेर चाहिँ विधेय विस्तारकमा आयो। त्यसै गरी अर्को शब्द थपेको छु। हाम्रो परिश्रमी छोरो मधुसूदन भन्दाखेरि मधुसूदनको बारेमा यो कर्ता, उद्देश्यको बारेमा चाहिँ हाम्रो परिश्रमी छोरो भनेर अगाडि चाहिँ विशेषण र मधुसूदनको बारेमा यो कर्ताको बारेमा चाहिँ जति पनि बढाइ चढाइ गर्न आएको छ, व्याख्या गर्न आएको छ, विशेषण शब्दहरू आएका छन्, ती सबै के हो त भन्दा उद्देश्य विस्तारक हुन्। भने यो उद्देश्य अथवा कर्ता भन्दा पछाडि र क्रियापद भन्दा अगाडि बीचमा आएका यी शब्दहरू जस्तै असाध्यै धेरै कविता पढ्छ भन्दाखेरि असाध्यै धेरै कविता के भयो त विधेय विस्तारक भयो है त। पक्का पनि भाइ बहिनीहरूलाई स्पष्ट भयो होला उद्देश्य र विधेयको बारेमा। अब भने संरचनाका आधारमा वाक्य 3 प्रकारका हुन्छन्। वाक्यका प्रकार, परिभाषा, उदाहरण सहित सविस्तार चर्चा गरौँ। अब वाक्य चाहिँ कति प्रकारको हुन्छ? वाक्य चाहिँ सरल र जटिल गरेर 2 प्रकृतिको हुन्छ। त्यस्तै गरी जटिलमा चाहिँ संयुक्त र मिश्र संयुक्त गरी 2 प्रकृतिको हुन्छ। समग्रमा भन्दाखेरि चाहिँ वाक्य संरचनाका आधारमा वाक्य चाहिँ सरल, मिश्र र संयुक्त गरी 3 प्रकारको हुन्छ। हामीले भन्दाखेरि वाक्य चाहिँ
दुई प्रकारको सरल र जटिल भन्छौँ है। जटिल वाक्य अन्तर्गत चाहिँ मिश्र र संयुक्त गरी दुई प्रकारका वाक्य पर्दछन्। यसरी हेर्दाखेरि संरचनाका आधारमा वाक्य तीन प्रकारका हुन्छन्। के हुन् त? सरल, मिश्र अनि संयुक्त। ल अब हामी सरल, मिश्र र संयुक्त वाक्यको सविस्तार चर्चा गर्नतर्फ लागौँ। सरल वाक्य, पहिला चाहिँ सरल वाक्य। सरल वाक्य भनेको के हो? यसको परिभाषा हेरौँ है तपाईलाई। सरल वाक्य भनेको एउटा मात्र उद्देश्य अथवा कर्ता एउटा मात्रै हुन्छ अनि विधेय यानि कि समापक क्रिया, समापिका क्रियापद जुन चाहिँ विधेय भएको, एउटा उद्देश्य र एउटा विधेय भएको स्वतन्त्र अथवा मुख्य उपवाक्य नै सरल वाक्य हो। सरल वाक्य उपवाक्य भएर पनि अर्थगत आधारमा पूर्ण हुन्छ। सरल वाक्य उपवाक्य भइकन पनि अर्थगत आधारमा पूर्ण हुन्छ, किनभने कर्ता र क्रिया यानि कि उद्देश्य र विधेय भएको वाक्य हो सरल वाक्य। एउटा उद्देश्य र एउटा विधेय भएको वाक्य त पूर्ण हुन्छ, त्यसैले यो अर्थगत आधारमा पूर्ण हुने भयो। सरल वाक्य एउटा मात्र समापिका क्रियापदमा संरचित हुन्छ। सरल वाक्यमा एउटा मात्रै समापिका वाक्य टुङ्ग्याउने क्रियापद एउटा मात्रै हुन्छ। सरल वाक्यमा उद्देश्य र विधेय विस्तार भई लामो वाक्य बन्ने क्रममा बीचमा असमापिका क्रियापद प्रयोग गर्न पनि सकिन्छ। परम्परागत रूपमा चाहिँ असमापिका क्रियापद प्रयोग नगरिएको पाइन्छ, तथापि चाहिँ अहिले पछिल्लो हामी चाहिँ जो आधुनिक व्याकरणका कुराहरू गर्छौँ यस सन्दर्भमा चाहिँ यो असमापिका क्रिया बीचमा प्रयोग गर्न सकिन्छ, जसलाई हामी सरल वाक्य भन्छौँ। असमापिका क्रिया एउटा मात्रै होइन, दुई तीनटा जति पनि प्रयोग गर्न सकिन्छ। जहाँ चाहिँ समापिका क्रियापद एउटा मात्रै छ, उद्देश्य एउटा छ, कर्ता एउटा र वाक्य टुङ्ग्याउने क्रियापद समापिका क्रियापद एउटा छ भने बीचमा चाहिँ असमापिका क्रियापद आउन सक्छन्, दुई तीनटा नि आउन सक्छन् हो, त्यसलाई हामी सरल वाक्य भन्छौँ। तर सरल वाक्यमा संयोजक चाहिँ हुँदैन है, त्यो कुरा ख्याल गर्नु पर्यो। सरल वाक्यमा संयोजक प्रयोग गरिँदैन। सरल वाक्यमा संयोजक प्रयोग गरिँदैन, तर उद्देश्य विस्तारकका क्रममा आउने विशेषण जस्ता पदावलीहरू जोड्न भने संयोजक आउन सक्छन्। विशेषण यानि कि उद्देश्यको बारेमा व्याख्या गर्न अगाडि विशेषण दुई तीनटा आयो भने त त्यसमा चाहिँ संयोजक राख्न सकिन्छ, तर समापिका क्रियापद पछाडि संयोजक राखेर अर्को वाक्य उपवाक्य जोडिएको छ भने त्यो चाहिँ सरल हुन सक्दैन। जस्तै हेरौँ त, भाइ आयो भने यो चाहिँ सरल वाक्य भयो है। यसमा चाहिँ भाइ उद्देश्य र एउटा उद्देश्य अनि आयो विधेय, एउटा विधेय भयो है। भाइ आयो सरल वाक्य भयो। त्यस्तै गरी मेरो भाइ आयो, यो पनि सरल भयो होइन त, यहाँ चाहिँ भाइ उद्देश्यलाई विस्तार गरिएको छ, मेरो भाइ आयो। त्यसै गरी मेरो परिश्रमी अनि ज्ञानी भाइ घर गएर आयो भनेको चाहिँ मेरो परिश्रमी अनि ज्ञानी भाइ घर गएर आयो भन्दाखेरि यहाँ चाहिँ अनि छ नि हो, यो अनि भनेको चाहिँ यो भाइ जो उद्देश्य हो, कर्ता हो, यसको अगाडि विशेषण छ नि है, मेरो परिश्रमी ज्ञानी भनेर यसरी आइरहेको छ। भाइको विशेषता जनाउनलाई शब्द हो, त्यो दुईभन्दा बढी शब्द आयो भने त संयोजक चाहिन्छ, दुईभन्दा बढी पद आयो भने संयोजक चाहिएन त, चाहियो नि हो। मेरो परिश्रमी अनि ज्ञानी, यो परिश्रमी र ज्ञानी दुईटा चाहिँ विशेषण पदलाई भाइको विशेषण पद हो नि हो, यसलाई चाहिँ जोड्नलाई है, परिश्रमी र ज्ञानी दुई पदलाई जोड्न अनि आएको। अनि यहाँ आउँदैमा उद्देश्य अगाडि आएका विस्तारकमा चाहिँ अनि आयो, संयोजक आयो भन्दैमा यो अन्य संयुक्त अथवा मिश्रतिर जान, संयुक्ततिर जान त हुँदैन है। एउटा उद्देश्य छ र एउटा विधेय छ भने यो चाहिँ सरल वाक्य हो, र उद्देश्य र विधेयको बीचमा असमापिका क्रियापद आयो भने पनि त्यो सरल वाक्य हो। जहाँ सरल वाक्यमा संयोजक हुँदैन, उद्देश्य र विधेयको बीचमा संयोजक हुँदैन, अनि एउटा मात्रै उद्देश्य र एउटा मात्रै विधेय हुन्छ। वाक्य टुङ्ग्याउने क्रियापद एउटा र उद्देश्य कर्ता एउटा हुन्छ। त्यसैले मेरो परिश्रमी अनि ज्ञानी भाइ घर गएर आयो, यो पनि सरल वाक्य भयो। त्यस्तै गरी अर्को चौथो नम्बरमा हेरौँ है त, मेहनती विद्यार्थी मेरो परिश्रमी अनि ज्ञानी भाइ घर गएर धान काटी आज बेलुका पोखरा आयो भन्दा यो पनि सरल वाक्य हो, किनभने यहाँ चाहिँ भाइ उद्देश्य कर्ता एउटा छ अनि वाक्य टुङ्ग्याउने समापिका क्रियापद आयो एउटा छ। त्यसैले एउटा उद्देश्य र एउटा विधेय मात्रै छ भने बीचमा चाहिँ असमापिक क्रिया आए पनि त सरल वाक्य हो। त्यसैले यो लामो देख्दैमा बीचमा चाहिँ असमापिका क्रिया हुँदैमा यो चाहिँ सरल वाक्य होइन कि भनेर दुविधा हुनु पर्दैन।
एउटा उद्देश्य एउटा विधेय समापिका वाक्य टुङ्ग्याउने समापिका क्रियापद छ भने संयोजक छैन भने त्यो वाक्य सरल वाक्य हो। र यहाँ अनि संयोजक छ फेरि भनेर कन्फ्युज हुनु पनि दुविधा हुनु पनि परेन, किनभने उद्देश्यकर्ताको अगाडि आएर जो विशेषणहरू उद्देश्य यानि कि कर्ताको विशेषता जनाउने शब्दहरू जोड्नका लागि संयोजक आउँदैमा त्यसमा दुविधा हुनु पर्दैन। यानि कि समापिका क्रियापद दुई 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 अथवा दुईभन्दा बढी आएर त्यसलाई चाहिँ संयोजकले जोड्यो भने त्यस्तो अवस्थामा बल्ल चाहिँ अब त्यो सरल वाक्य हुँदैन है त। तर ख्याल गर्नुपर्ने कुरा के हो भने उद्देश्य र विधेयका बीचमा चाहिँ संयोजक आउँदैन सरल वाक्यमा। असमापिका क्रियापद आउन सक्छ, जस्तै यहाँ गएर काटी भन्ने छ नि, गएर काटी दुईटा छ है त हो। असमापिका क्रियापद आउन सक्छ तर संयोजक भने सरल वाक्यमा हुँदैन। उद्देश्य र विधेयका बीचमा संयोजक चाहिँ हुँदैन। दुईटा यो चाहिँ के भन्छ भने समापिका क्रियापद हुँदैन, समापिका क्रियापद नभएपछि संयोजक पनि हुने कुरै भएन। सरी। त्यस्तै गरी अर्को हेरौँ त, कति लामो वाक्य भने छ 5 मा। हाम्रो विद्यालयकै असाध्यै मेहनती विद्यार्थी मेरो परिश्रमी अनि ज्ञानी भाइ हिजो सबेरै घर गएर धान काटी आज बेलुका 7 बजेतिर थकित भएर पोखरा आयो। यो पनि सरल वाक्य हो। लामो हुँदैमा सरल वाक्य नहुने भन्ने होइन। फेरि एउटा उद्देश्य र एउटा विधेय छ, वाक्य टुङ्ग्याउने क्रियापद एउटा छ र एउटा चाहिँ कर्ता छ, भाइ कर्ता छ, आयो क्रियापद छ र बीचमा चाहिँ असमापिका क्रियापद त हुने नै भयो। लामो वाक्यमा असमापिका क्रियापद आउन सक्छ। यो चाहिँ सरल वाक्य नै हो। हाम्रो विद्यालयका असाध्यै मेहनती विद्यार्थी मेरो परिश्रमी अनि ज्ञानी भाइ हिजो सबेरै घर गएर धान काटी आज बेलुका 7 बजेतिर थकित भएर पोखरा आयो। यसरी हेर्दाखेरि यो लामो भए पनि के रहेछ त सरल वाक्य रहेछ। सरल वाक्यमा संयोजक हुँदैन, उद्देश्य र विधेयको बीचमा चाहिँ संयोजक पनि हुँदैन र त्यहाँ चाहिँ अब समापिका क्रियापद एउटा मात्रै हुन्छ, वाक्य टुङ्ग्याउने एउटा मात्रै हुन्छ। त्यो चाहिँ के हो त सरल वाक्य। आखिरी यो सरी अगाडि गए है, त्यसलाई अझ फेरि एकपटक यहाँ जो 1 नम्बरमा वाक्य छ नि, भाइ आयो, यही भाइ आयो भन्ने दुईटा उद्देश्य, भाइ उद्देश्य र आयो वाक्य टुङ्ग्याउने क्रियापद, यिनै दुईटा उद्देश्य र विधेय भएको वाक्य हुन् नि। 5 वटै त्यही त हो नि। 5 वटै वाक्यमा चाहिँ भाइ उद्देश्य छ, आयो विधेय छ, क्रियापद छ र यही भाइको उद्देश्यको विस्तारको रूपमा अगाडि आएका छन् शब्द र आयो भन्ने विधेय क्रियापदको विस्तारको रूपमा अगाडि आएका छन् शब्द। आखिरी एउटा उद्देश्य छ सबै वाक्यमा भाइ र सबै वाक्यमा आयो एउटा क्रियापद छ, विधेय छ। उद्देश्य र विधेय विस्तारका रूपमा धेरै शब्दहरू आएर लामो वाक्य बनेको न हो। यहाँ उद्देश्य र विधेयको बीचमा कुनै पनि संयोजक छैन र वाक्य टुङ्ग्याउने क्रियापद पनि छैन। अनि वाक्य टुङ्ग्याउने क्रियापद एउटा नभएर दुईटा आयो भने त त्यहाँ संयोजक चाहिन्छ नि हो। त्यसैले संयोजक नभएको अनि वाक्य टुङ्ग्याउने क्रियापद एउटा मात्रै भएको, एउटा उद्देश्य एउटा कर्ता एउटा वाक्य टुङ्ग्याउने क्रियापद र संयोजक नभएको वाक्य के हो त सरल वाक्य हो। पक्का पनि अब चाहिँ दुविधा छैन होला भाइ बहिनीहरू। मिश्र वाक्य, मिश्र वाक्य भनेको के हो त हेरौँ है त। पहिला परिभाषा हेरौँ। एउटा स्वतन्त्र यानि कि मुख्य वा स्वाधीन, स्वतन्त्र अरूको अधीनमा नभएको, स्वाधीन एउटा स्वतन्त्र उपवाक्य र यो एक वा एकभन्दा बढी आश्रित पराधीन उपवाक्यलाई सापेक्ष संयोजकले जोडेर बनेको वाक्यलाई नै मिश्र वाक्य भनिन्छ। सापेक्ष संयोजक जुन चाहिँ जब तब जहिले तहिले जसरी तसरी पछाडि आउँछ है त्यो हो। त्यसो भए के बुझ्नु पर्यो भने एउटा स्वतन्त्र उपवाक्य र एकभन्दा बढी चाहिँ आश्रित उपवाक्यलाई यदि सापेक्ष संयोजकले जोडेर बनेको वाक्य छ भने त्यो के हो त मिश्र वाक्य हो। यस वाक्यमा मुख्य उपवाक्य निरपेक्ष हुन्छ, मुख्य उपवाक्य निरपेक्ष हुन्छ, अरूको भर पर्दैन भने आश्रित उपवाक्य चाहिँ सापेक्ष हुन्छ, अर्कोको भर पर्छ। अर्कोको भर पर्नु पर्ने भयो यो आश्रित उपवाक्य सापेक्ष भयो
है त। मुख्य उपवाक्य चाहिँ निरपेक्ष हुन्छ, आफैमा अर्थपूर्ण हुन्छ, अर्थ खुल्छ। आश्रित उपवाक्य चाहिँ अर्थ खुल्नका लागि अर्कोसँग मिसिनुपर्छ, आश्रित हुन्छ। मुख्य उपवाक्य स्वयंमा अर्थ स्पष्ट हुन्छ भने आश्रित उपवाक्यलाई मुख्य उपवाक्यको सहयोग चाहिन्छ अर्थ खुल्नका लागि, अर्थपूर्ण हुनका लागि। मिश्र वाक्यमा सापेक्ष संयोजकलाई झिकेर हेर्ने हो भने, मिश्र वाक्यमा सापेक्ष संयोजकलाई झिकेर हेर्ने हो भने स्वतन्त्र र आश्रित उपवाक्य छुट्याउन सकिँदैन। त्यसैले मिश्र वाक्यमा सापेक्ष संयोजकलाई नजिकिकन हेर्ने हो भने त्यहाँ चाहिँ अर्थपूर्ण उपवाक्य छ, मुख्य भयो। अर्थ खुलेन, अर्कोमा चाहिँ मुख्य उपवाक्यमा आश्रित छ भने चाहिँ त्यो चाहिँ के भयो त, आश्रित सापेक्ष उपवाक्य भयो। आश्रित उपवाक्य आदि मध्य अन्त्य जहाँ पनि आउन सक्छ। आश्रित आदि सुरुमै आउन सक्छ, बिचमा आउन सक्छ, अन्तिममा आउन पनि सक्छ। यसरी हेर्दा स्वतन्त्र उपवाक्य र आश्रित उपवाक्य एक आपसमा मिसिएर अथवा मिश्रित भएर बन्ने वाक्य नै मिश्र वाक्य हो भनेर बुझ्नु पर्यो। जस्तै हेरौँ त उदाहरण, जसले मह काट्छ उसले हात चाट्छ भन्ने वाक्यमा चाहिँ यो सापेक्ष संयोजक जसले उसले भन्ने आएको छ है। जसले मह काट्छ भन्दा यो आश्रित उपवाक्य हो, उसले हात चाट्छ भन्दा मुख्य उपवाक्य हो। उसले मह काट्छ भन्दाखेरि यहाँ चाहिँ अर्थ स्पष्ट छ, अर्थ खुल्नका लागि अर्को उपवाक्यको भर पर्नु परेन, त्यसैले मुख्य उपवाक्य हो। अनि जसले मह काट्छ भन्दाखेरि यो आश्रित उपवाक्य, यसमा अर्थपूर्ण भएन, अर्को उसले हात चाट्छ भन्नेसित चाहिँ मिसिनु पर्यो अर्थ खुल्नका लागि। त्यसैले यो जसले मह काट्छ भन्ने वाक्य के भयो त, आश्रित उपवाक्य भयो। अनि रामले मलाई भोलि छुट्टी छ भन्यो भन्दाखेरि, रामले मलाई भन्यो भन्दाखेरि यहाँ चाहिँ यो अर्थपूर्ण छ, रामले मलाई भन्यो है त। यहाँ चाहिँ भोलि छुट्टी छ भन्दाखेरि यो चाहिँ आश्रित भयो, अन्डरलाइन गरेको छु मैले। भोलि छुट्टी छ भन्दाखेरि चाहिँ आश्रित भयो, रामले मलाई भन्यो भन्दाखेरि त्यहाँ चाहिँ के भयो त, मुख्य भयो। त्यस्तै गरी चाहिँ त्यो हिमाल सगरमाथा हो, त्यो हिमाल सगरमाथा हो जुन नेपालको पहिचान हो। हेरौँ है त, त्यो हिमाल सगरमाथा हो भन्दाखेरि मुख्य उपवाक्य भयो। यसले चाहिँ अर्को उपवाक्यको भर पर्नु परेन नि अर्थपूर्ण हुनका लागि। तर दोस्रो जुन नेपालको पहिचान हो भन्दाखेरि यसले अर्थपूर्ण हुनका लागि चाहिँ मुख्य वाक्यसँग चाहिँ आश्रित हुनु पर्यो। त्यसैले यो जुन नेपालको पहिचान हो भन्दा आश्रित भयो, पछाडि आयो। अगाडि चाहिँ 1 नम्बरमा आश्रित अगाडि आयो, 2 नम्बरमा चाहिँ बिचमा भयो, अनि 3 नम्बरमा आश्रित पछाडि भयो। त्यसै गरी 4 मा हेरौँ, विद्या नै सर्वश्रेष्ठ धन हो भन्ने कुरा ध्रुव सत्य छ। यसमा हेरौँ त, विद्या नै सर्वश्रेष्ठ धन हो भन्ने भनेछ नि, यसरी भन्दाखेरि त यो अर्थपूर्ण हुन सकेन नि, अर्को उपवाक्य चाहियो अर्थपूर्ण हुनका लागि। त्यसैले यो आश्रित उपवाक्य हो। कुरा ध्रुव सत्य छ भन्दाखेरि चाहिँ यो चाहिँ अर्थपूर्ण छ, त्यसैले मुख्य उपवाक्य हो। यही कुरा ध्रुव सत्य छ भन्ने मुख्य उपवाक्यमा यो अर्को आश्रित उपवाक्य विद्या नै सर्वश्रेष्ठ धन हो भन्ने भनेर चाहिँ मिसिएपछि मिश्र वाक्य बन्यो। आश्रित मुख्य र आश्रित उपवाक्य मिसिएर बनेको, मिश्रित भएर बनेको वाक्य नै मिश्र वाक्य हो। यहाँ चाहिँ भन्ने संयोजक छ, जो हामी सापेक्ष संयोजक भन्छौँ। माथि 1 मा जसले उसले चाहिँ संयोजक थियो। यहाँ चाहिँ रामले मलाई भोलि छुट्टी छ भन्यो भनेको छ, यो चाहिँ भोलि छुट्टी छ भन्ने चाहिँ यसरी आउन नि सक्छ, बिचमा आश्रित उपवाक्य भन्ने कुरा भयो। अनि त्यसै गरी चाहिँ त्यो हिमाल हो, त्यो हिमाल सगरमाथा हो जुन नेपालको पहिचान भन्दा त्यो जुन भन्ने आयो। त्यसै 4 मा चाहिँ भन्ने आयो संयोजक। 5 मा चाहिँ जहाँ रवि पुग्दैन त्यहाँ कवि पुग्छन् भन्दाखेरि जहाँ र त्यहाँ चाहिँ आयो सापेक्ष संयोजक, जहाँ त्यहाँ आयो। जहाँ रवि पुग्दैन भन्दा यो आफैमा अर्थपूर्ण छ त उपवाक्य छैन नि, त्यसैले आश्रित हो। त्यहाँ कवि पुग्छन् भन्दाखेरि चाहिँ मुख्य उपवाक्य हो। यही त्यहाँ कवि पुग्छन् भन्ने मुख्य उपवाक्यमा यो जहाँ रवि पुग्दैनन् भन्ने यो आश्रित उपवाक्य मिसिएपछि मिश्र वाक्य बन्यो, जहाँ त्यहाँ संयोजक भयो, सापेक्ष संयोजक। त्यसै गरी 6 मा हेरौँ, त्यसरी पढ्ने गर जसरी विद्वान पढ्छन्। यहाँ चाहिँ त्यसरी र जसरी आयो। त्यसरी पढ्ने गर मुख्य उपवाक्य भयो, जसरी विद्वान पढ्छन् आश्रित उपवाक्य भयो। 7 मा जो परिश्रमी छ ऊ सफल हुन्छ भन्दाखेरि जो परिश्रमी छ अर्थपूर्ण भएन, ऊ सफल हुन्छ भन्दाखेरि अर्थपूर्ण भयो। हो, ऊ सफल हुन्छ मुख्य उपवाक्य भयो, जो परिश्रमी छ आश्रित भयो। अनि अर्को 8 मा म आज विद्यालय जान्न किनभने ज्वरो आएको छ। हेर्नुहोस् है, म आज विद्यालय जान्न भन्दाखेरि चाहिँ यो आफैमा पूर्ण छ, किनभने ज्वरो आएको छ भन्दाखेरि यो आश्रित भयो, मुख्य उपवाक्यमा आश्रित छ। पानी पर्यो भने बाटो हिलो हुन्छ, यो चाहिँ पानी पर्यो भने भनेको आश्रित भयो। बाटो हिलो हुन्छ मुख्य वाक्य, बाटो हिलो हुन्छ मुख्य वाक्यमा
यो चाहिँ पानी पर्यो भने आश्रित उपवाक्य मिसिएपछि मिश्र वाक्य बन्ने हो। जहाँ रवि पुग्दैनन् त्यहाँ कवि पुग्छन् भन्दाखेरि जहाँ र त्यहाँ सापेक्ष संयोजकको प्रयोग भयो। त्यहाँ कवि पुग्दैनन् मुख्य उपवाक्य भयो, जहाँ रवि पुग्दैनन् आश्रित उपवाक्य भयो। जहाँ त्यहाँ भन्यो है, त्यसरी चाहिँ सापेक्ष संयोजकले जोडेको वाक्य चाहिँ मिश्र वाक्य हो। अनि भने संयोजक लाग्यो भने पानी पर्यो भने संयोजक आयो भने मिश्र वाक्य भयो। किनभने भनेछ नि, किनभने चाहिँ मिश्र वाक्य, यो चाहिँ के भन्छ सापेक्ष संयोजक मिश्र वाक्यको होइन। अनि त्यसै गरी जो ऊ त्यसरी जसरी र यी संयोजकहरू सापेक्ष संयोजकहरू बारेमा मैले पछाडि भन्छु। अब यहाँ एउटा के कुरा मैले सङ्केत गरेँ भने आश्रित उपवाक्य सुरुमा पनि आउँछ, बीचमा पनि आउँछ, अन्त्यमा है, अन्त्य हो यो, अन्त्यमा पनि, अन्त्यमा जता पनि आउन सक्छ। आश्रित उपवाक्य सुरुमा नि आउन सक्छ, बीचमा नि आउन सक्छ, अन्तिममा नि आउन सक्छ। र सापेक्ष संयोजकले जोडेका वाक्यहरू जो चाहिँ मुख्य वाक्य र आश्रित उपवाक्यलाई सापेक्ष संयोजकले जोडेका वाक्य छन् भने ती चाहिँ मिश्र वाक्य हुन् भनेर बुझ्नु पर्यो। ल अब त्यसो भए सापेक्ष संयोजक के हुन्? सापेक्ष संयोजक के हुन् हेरौँ है त। सापेक्ष संयोजक जब तब जहाँ त्यहाँ जस्तो त्यस्तो जस्तो तस्तो अथवा जस्तो त्यस्तो नि हुन्छ। जति त्यति जसले उसले जो त्यो जति त्यति जस्तो त्यस्तो यहाँ रहेछ है, जस्तो त्यस्तो अनि त्यस गरी जुन त्यो यद्यपि तथापि जसरी त्यसरी जसो तसो भनी भनेर भन्ने भने किनभने के भने हुन त तापनि यसरी दुईटा संयोजक त्यो चाहिँ सापेक्ष संयोजक आउँछ है युगलको जोडीको रूपमा। यसरी यी आदि चाहिँ सापेक्ष संयोजकले जोडेका वाक्यहरू मुख्य वाक्य र आश्रित वाक्यलाई जोड्नलाई सापेक्ष संयोजक आएको छ भने त्यस्तो वाक्यलाई हामीले के बुझ्नु पर्यो भने सापेक्ष संयोजकले जोडेका वाक्यहरूलाई मिश्र वाक्य भन्नु पर्यो। ल अब त्यसै गरी यहाँ चाहिँ केही वाक्यहरू है सापेक्ष संयोजकले जोडेका मिश्र वाक्य है सापेक्ष संयोजकले जोडेका वाक्य मात्रै भनेको छु मैले। सापेक्ष संयोजकले जोडेका मिश्र वाक्यहरू जब बादल लाग्छ तब पानी पर्छ, जब तपाईँले जोड्यो जहाँ काफल पाक्छ त्यहाँ चरी नाच्छ, जहाँ त्यहाँ भयो जसले मह काट्छ उसले हात चाट्छ, जसले उसले भयो जसरी बादल लाग्यो त्यसरी पानी पर्यो, जसरी त्यसरी भयो तिमी आयौ भने म जान्छु भने संयोजक भयो। जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छन् कवि, जहाँ त्यहाँ भयो जसरी पढेका थियौ त्यसरी नम्बर आएछ, जसरी त्यसरी भयो। जो विद्वान छ ऊ सर्वत्र पुजिन्छ, जो ऊ भयो शिक्षा जीवनको ज्योति हो भनी गुरुले भन्नुभयो भनेर यो भनी संयोजक हो। यसरी जब तब जहाँ त्यहाँ जसले उसले जसरी त्यसरी भने जहाँ त्यहाँ जसरी त्यसरी जो ऊ भनी यसरी यी चाहिँ सापेक्ष संयोजकले जो चाहिँ मुख्य उपवाक्य र आश्रित उपवाक्यलाई जोडेको खण्डमा त्यस्ता वाक्यहरूलाई मिश्र वाक्य भनेर बुझ्नु पर्यो। ल अब संयुक्त वाक्य भनेको के हो त? संयुक्त वाक्यको बारेमा हेरौँ परिभाषा पहिला। दुई वा दुईभन्दा बढी स्वतन्त्र उपवाक्यलाई निरपेक्ष संयोजकले जोडेर बनेका वाक्य नै संयुक्त वाक्य हो। निरपेक्ष संयोजकले दुई वा दुईभन्दा बढी स्वतन्त्र जुन चाहिँ प्रमुख र मुख्य र आश्रित भन्ने होइन, दुईटै स्वतन्त्र अर्थपूर्ण वाक्यलाई निरपेक्ष संयोजकले जोडेका वाक्य नै संयुक्त वाक्य हुन्। संयुक्त वाक्यमा मिसिन आएका उपवाक्यहरू अर्थगत आधारमा स्वतन्त्र हुन्छन्, पूर्ण हुन्छन्। त्यस्ता उपवाक्यहरूको छुट्टा छुट्टै स्वतन्त्र अर्थ हुन्छ। दुई स्वतन्त्र उपवाक्यलाई निरपेक्ष संयोजकले जोडेका वाक्य के रहेछन् त भन्दा संयुक्त वाक्य रहेछन्। ल हेरौँ त उदाहरण। जस्तै बादल लाग्छ अनि पानी पर्छ, बादल लाग्छ पानी पर्छ है त। अनि संयोजकले जोड्यो, काफल पाकेको छ त्यसैले चरी नाच्छ, त्यसैले संयोजक जोड्यो। म मह काट्छु हात चाट्छु र हात चाट्छु र संयोजकले। बादल लाग्यो तर पानी परेन, तर संयोजकले जोड्यो। तिमी आउँछौ कि म जाउँ, भाइ घर आयो अनि खाजा खायो। यसरी अनि त्यसैले र तर कि अनि यी आदि संयोजकले जोडेका स्वतन्त्र वाक्यलाई दुई वा दुईभन्दा बढी स्वतन्त्र उपवाक्यलाई जोडेर बनेको वाक्य छ भने है त। यसरी चाहिँ बुझ्नु पर्यो कि निरपेक्ष संयोजकले जोडेका वाक्य दुई स्वतन्त्र उपवाक्यलाई जोड्यो भने
सरी त्यस्तै गरी अरू हेरौँ त 7 मा है बादल लाग्छ अनि पानी पर्छ काफल पाकेको छ त्यसैले चरी नाच्छ म काट्छु र हात चाट्छु बादल लाग्यो तर पानी परेन तिमी आउँछौ कि म जाउँ भाइ घर आयो अनि खाजा खायो तिनै रहेछ है मैले यहाँ अरू थप्छु भनेको थिएँ त्यही कपी गरेर सेता राखेको छु यस्ता बनाउन सकिन्छ अरू पनि निरपेक्ष संयोजक के हुन् त्यसो हेरौँ त निरपेक्ष संयोजक कुन कुन हुन् त र अनि तर वा अथवा तर नत्र अथवा अर्थात् कि या तथा तापनि परन्तु किन्तु तथापि यद्यपि तसर्थ यसर्थ त्यसैले पनि पनि न चाहे चाहे यसरी चाहिँ आउन सक्छ किनकि त्यसकारण ल यी आदि संयोजक यी चाहिँ निरपेक्ष संयोजक हुन् निरपेक्ष संयोजकले जोडेका वाक्यहरू जो चाहिँ निरपेक्ष संयोजकले जोडेका वाक्यहरू है यो चाहिँ ख्याल गर्नु पर्यो संयुक्त वाक्य हुन्छन् भन्ने कुरा भाषा तत्त्व अन्तर्गत जो चाहिँ हाम्रो पाठ 4 मा चाहिँ यो व्यापारिक चिठी व्यावसायिक चिठीको चाहिँ अभ्यासमा यो भाषा तत्त्वमा राखिएका प्रश्नहरू जो व्याकरण अभ्यास छ त्यसको बारेमा चाहिँ अब म चर्चा गर्न गइरहेको छु उदाहरण अनुसार सरल वाक्यलाई मिश्र वाक्यमा परिवर्तन गर्नुहोस् भनेको छ भाषा तत्त्व 1 नम्बरमा भनेको छ है त यसलाई हेरौँ त सरल वाक्य यसलाई मिश्र वाक्यमा लैजाने है त उदाहरणमा दिए अनुसार चाहिँ सरल वाक्यलाई मिश्र वाक्यमा परिवर्तन गर्ने भनेको छ हावा चल्यो जाडो भयो यसलाई के भन्नु पर्यो मिश्र वाक्यमा जब हावा चल्यो तब जाडो भयो तिमी राम्ररी पढ तिमी सफल हुन्छौ राम्रो पढ्यौ भने सफल हुन्छ त्यसै गरी किताब बजारमा आयो म किताब पढ्छु किताब बजारमा आयो भने म किताब पढ्छु भयो अनि अर्को चाहिँ पानी पर्यो बाटो हिलो भयो जब पानी पर्यो तब बाटो हिलो भयो उसले परिश्रम गर्यो उसले मिठो फल पायो जसले परिश्रम गर्यो उसले मिठो फल पायो नेपाल सुन्दर छ संसारलाई थाहा छ नेपाल सुन्दर छ भन्ने संसारलाई थाहा छ वातावरण प्रदूषण बढ्छ महामारीको खतरा हुन्छ यसलाई चाहिँ जब वातावरण प्रदूषण बढ्छ तब महामारीको खतरा हुन्छ भनेर हेर्न सकिन्छ प्रश्न नम्बर 2 मा के भनेको छ उदाहरणमा दिए जस्तै सरल वाक्यलाई संयुक्त वाक्यमा परिवर्तन गर्नुहोस् यहाँ सरल वाक्य छ त्यसलाई संयुक्त वाक्यमा परिवर्तन गर्नुपर्छ हावा चल्यो जाडो भयो हावा चल्यो अनि जाडो भयो म कविता लेख्छु गीत गाउँछु म गीत गाउँछु म चित्र कोर्छु म विद्यालय पढाउँछु यसलाई चाहिँ म कविता लेख्छु गीत गाउँछु चित्र कोर्छु र विद्यालयमा पढाउँछु संयुक्त वाक्य किताब बजारमा आयो मैले किताब किने यसलाई संयुक्त वाक्यमा किताब बजारमा आयो र मैले किताब किने आखिर संयुक्त वाक्यमा चाहिँ निरपेक्ष संयोजकको प्रयोग गर्ने हो र वा अनि पनि तापनि तसर्थ त्यसैले हैन त ल अर्को हेरौँ उसले मह काड्यो उसले हात चाड्यो उसले मह काड्यो अनि हात चाट्यो है त अनि राखियो संयोजक त्यसै गरी अर्को तिमी सौरा जाऊ तिमी हात्तीमा चढ तिमी जङ्गल घुम तिमीले जङ्गलमा गैँडा देख्नेछौ भने चाहिँ तिमी सौरा जाऊ हात्तीमा चढ जङ्गल घुम अनि गैँडा देख्नेछौ अनि राखियो निरपेक्ष संयोजक अनि लास्टमा हेरौँ हामी नेपाली हौँ हामी स्वाभिमानी छौँ हामी स्वावलम्बी छौँ समृद्ध नेपाल र सुखी नेपाली हाम्रो चाहना हो हामी नेपाली स्वाभिमानी र स्वावलम्बी छौँ तसर्थ समृद्ध नेपाल र सुखी नेपाली हाम्रो चाहना हो तसर्थ राख्यो है त्यसैले तसर्थ राख्न सकिन्छ निरपेक्ष संयोजक ल अब अर्को प्रश्न हेरौँ प्रश्न नम्बर 3 मा के छ त सरल वाक्यमा परिवर्तन गरी दिएको अनुच्छेद पुनर्लेखन गर्नुहोस् भनेको रहेछ है यहाँ चाहिँ सरल वाक्यमा परिवर्तन गर्नु पर्यो दिएको अनुच्छेदलाई दिएको अनुच्छेदका वाक्यहरूलाई सरल वाक्यमा परिवर्तन गर्नु पर्यो ल हेरौँ त 3 नम्बरमा
धेरै पहिले हलेसी धाम रहेको ठाउँमा घना जङ्गल थियो। यो सरल वाक्य नै भयो। अनि त्यहाँ अनेक जङ्गली जनावर थिए। सरल वाक्य भयो। किंवदन्ती अनुसार धेरै अगाडि हलेसी गैरी गुठका बाघवंशी राई आफ्नो कुकुर र केही साथी लिएर शिकार खेल्दै हलेसी महादेव गुफाको छेउमा पुगेका छन्। यो पनि सरल भयो, किनभने लिएर असमापिका क्रियापद प्रयोग गरिएको वाक्य पनि सरलै हो। यहाँ संयोजक कुनै छैन। संयोजक हटाउनु पर्यो छ भने संयोजक छैन, त्यसैले यो पनि सरल भयो। ल अब अर्को हेरौँ है त। यहाँ मैले उत्तर राखेँ, हेरौँ। भाइ बहिनीहरू हेरौँ त, अरू हेरौँ त। त्यस पछाडि धेरै कुकुर र केही साथीहरू हलेसी गुफाको छेउमा पुगेछन्। ठिक छ है। त्यो अनकन्टार जङ्गलमा एउटा सुन्दर मृग देखा परेछ। बाघवंशी कुकुरको त्यो मृगलाई लखेट्न लागेछ। ठिक छ। बाघवंशी पनि कुकुरका पछि दौडिँदै गएछन्। अनि जाँदा जाँदा मृग र कुकुर दुवै जमिनभित्र हराएछन्। अनि अर्को, कुकुर भुकेको आवाज चाहिँ सुनिएछ। त्यस्तै गरी कुकुर चाहिँ नदेखिने भएछ। रात पनि पर्न लागेछ। बाघवंशी घर फर्केछन्। बाघवंशी खाना खाएर सुतेछन्। भोलिपल्ट उनी केही साथी समेत भएर पुनः त्यही ठाउँमा आएछन्। कुकुरका पाइलाको डोक पत्ता लगाएछन्। उनीहरू झाडी फाँड्दै गएछन्। जमिनमुनि एउटा डरलाग्दो गुफा फेला परेछन्। बाघवंशीले जे त पर्ला भनेछन्। साथीको सहयोगमा डोरीको सहायताले गुफाभित्र हाम फालेछन्। गुफाभित्र पुग्दा त झिलिमिली उज्यालो रहेछ। त्यहाँ त शिव पार्वती आफ्ना प्रथम गणसहित आनन्दले बसेका रहेछन्। बाघवंशीले शिव पार्वतीलाई प्रणाम गरेछन्। बाघवंशी गुफा बाहिर आएछन्। त्यसपछि त्यस गुफाको प्रचार प्रसार भएछ। थुप्रै मानिस भेला भएछन्। उनीहरूले गुफाभित्र छिर्ने बाटो बनाएछन्। उनीहरू भित्र गएछन्। भित्र जाँदा त शिव पार्वती अन्तर्ध्यान भएका रहेछन्। त्यहाँ त उनीहरूका मूर्ति पो रहेछन्। त्यसपछि त्यहाँ शिवको पूजा आराधना गर्न थालिएको रहेछ। यसरी हामीले संयोजक हटाएर सरल वाक्य बनाइयो। र सामान्यतया चाहिँ अगाडि मैले सङ्केत गरिसकेको छु कि सरल वाक्यमा चाहिँ संयोजक हुँदैन, संयोजक हटाउनुपर्छ र समापिका क्रियापद एउटा मात्रै हुन्छ। असमापिका क्रियापद चाहिँ हुन सक्छ एउटा वाक्यमा, दुईटा तिनटा नि हुन सक्छ सरल वाक्यमा, र समापिका क्रियापद एउटा मात्रै हुन्छ। एउटा उद्देश्य र एउटा विधेय भएको वाक्य चाहिँ सरल वाक्य हो। त्यो सरल वाक्यमा संयोजक हुँदैन, संयोजक हटाउनु पर्छ। ल त्यसो भए अर्को प्रश्न हेरौँ। धारमा के भनेछ? मिश्र वाक्यको प्रयोग गरी तपाईँले एक दिन अघि गरेको कामको बयान गर्नुहोस्। यो लेख्न सक्नुहुन्छ तपाईँले। मिश्र वाक्यको प्रयोग गरी तपाईँले एक दिन अगाडि गरेको कामको बयान गर्नुहोस्। डिसेम्बर 2078 साल कार्तिक 6 गते शनिबार जब बिहान 5 बजे म उठेँ तब चिया नास्ता खाएर 6 बजे नै धान काट्न खेतमा गएँ। हाम्रो धान काट्न साथीहरू आएछन् भन्ने मलाई पूर्ण विश्वास थियो। आउँछन् भन्ने पूर्ण विश्वास थियो भने हाम्रो धान काट्न साथीहरू आउँछन् भन्ने मलाई पूर्ण विश्वास थियो भन्ने संयोजक राख्थ्यो मिश्र, होइन? आज काटेको धान राम्ररी सुक्यो भने आज आज नै है, आज नै धान उठाउने सोच थियो भने है यो। अनि मैले बोलाए जति साथीहरू भने धान काट्न आएनन् भने संयोजकले जोडियो। अनि जसले मह काट्छ जसले हात चाट्छ भन्ने उखान सम्झँदै म धान बाली हेर्दै मक्ख परेको थिएँ। जुन सोचले म धान काट्न गएको थिएँ त्यो सोच पुरा हुन सकेन। जुन त्यो आयो, जसरी जोसले धान काटेको थिएँ त्यसरी धान सुक्न पाएन। जसरी त्यसरी भयो। जब 12 बजेको थियो तब आकाशमा कालो बादल मडारियो। जब तब भयो। यदि धान राम्ररी सुकेन भने धान उठाउन पाइँदैन भन्ने चिन्ताले मलाई सताउन थाल्यो। भन्ने भयो, भने पनि आयो। आखिर मैले जे नहोस् भनेको थिएँ त्यही भयो है त, जे त्यही भयो। अनि त्यसै गरी जब आकाशमा कालो बादल मडारिँदै गयो तब पानी पर्न थाल्यो। जब तब भयो। अनि पानी परेपछि भने हामी सबै खिन्न हुँदै घरतर्फ लाग्यौँ भने संयोजकले। यसरी सापेक्ष संयोजकले जोडेका वाक्यहरू मिश्र वाक्य हुन्। यी मिश्र वाक्यहरूका आधारमा मैले एक दिन अगाडि गरेको कामको बयान गरेँ। तपाईँहरूले यसै गरी अरू धेरै अभ्यास गर्न सक्नुहुनेछ।
त्यस्तै अर्को 5 मा संयुक्त वाक्यको प्रयोग गरी आफ्नो मिल्ने साथीको परिचय दिनुहोस् भनेको रहेछ। हेरौँ, संयुक्त वाक्य है, र वा अनि पनि त्यसैले तसर्थ, किनकि अब याद है, सबैका कोही न कोही मिल्ने साथी हुन्छन् नै, तर मेरो मिल्ने साथी मलाई साँच्चीकै उदाहरणै नै लाग्छ। मेरो मिल्ने साथीको नाम श्री कृष्ण हो अनि उनको घर पोखरा महानगरपालिका 24 काशीकोटमा पर्छ। उनको पोखरा 5 धारापानी मार्गमा पनि घर छ, तर उनी काशीकोटमा नै बस्छन्। उनले बिए पढ्दैछन् तापनि उनले आफ्नै व्यापार सञ्चालन गरेका छन्। उनको घरमा बाबा आमा भाइ र बहिनी छन्, तथापि आम्दानीको स्रोत नभएकाले उनले व्यापार थालनी गरेका छन्। उनी अत्यन्तै मेहनती र लगनशील छन्, त्यसैले व्यापारिक दायित्व समेत बोध गरेका छन्। उनले बिहानी 17 मा पृथ्वीनारायण बहुमुखी क्याम्पसमा पढ्छन् अनि दिउँसो आफ्नै व्यापारमा व्यस्त छन्। अनि आयो निरपेक्ष समेत। उनीहरूले फुर्सदमा भाइ बहिनीलाई पढाउँछन् अनि आफू पनि पढाइमा व्यस्त हुन्छन्। उनी सामाजिक काममा पनि सरिक हुन्छन् र समाजको विकासका लागि आफूले सकेको आर्थिक सहयोग पनि गर्छन्। उनी मेहनत गरी पढ्छन्, त्यसैले परीक्षामा सधैँ राम्रो अङ्क प्राप्त गर्दछन्। उनको र मेरो भेट भइरहन्छ, त्यसैले हामी बिचको आत्मीयता गाढा छ। उनी अत्यन्तै सहयोगी, मिलनसार, अध्ययनशील, लगनशील, परिश्रमी छन्, त्यसैले सबैले उनको प्रशंसा गर्छन्। अब के छ अर्को प्रश्न हेरौँ त किताबमा 6 मा के भनेको छ। सरल, मिश्र र संयुक्त तीनै प्रकारका वाक्यहरूको प्रयोग गरेर आफ्नो जीवनको लक्ष्यबारे लेख्नुहोस् भनेको छ है। यसमा चाहिँ सरल, मिश्र र संयुक्त तीनै प्रकारका वाक्यहरू आउनु पर्यो। आफ्नो जीवनको लक्ष्य लेख्नुहोस् भनेको छ। यसमा मैले थोरै लेखेको छु। तपाईँहरूले पनि सरल, मिश्र र संयुक्त तीनै प्रकारका वाक्यको प्रयोग गरेर आफ्नो जीवनको लक्ष्यको बारेमा लेख्न सक्नुहुनेछ। ल, मैले लेखेको चाहिँ सरसर्ती हेरौँ है त। गन्तव्यहीन यात्रा जसरी जीवनको लक्ष्य है सरी गन्तव्यहीन यात्रा जसरी निरर्थक हुन्छ, त्यसै गरी लक्ष्य बिनाको जीवन यात्रा पनि अर्थहीन हुन्छ। हरेक मानव यात्रीले जीवन यात्रालाई सकुशल गन्तव्यमा पुर्याउनका लागि एक न एक लक्ष्य लिएकै हुन्छ। हाम्रो देश नेपालको राजनीतिक क्षेत्रमा चरम विकृति र विसङ्गतिहरू देखिएका छन्, त्यसैले राजनीतिप्रति नै आम नागरिकको वितृष्णा जाग्दै गएको छ। यहाँ छ छोटो चाहिँ, जब राजनीति नै फोहोरी खेलको रूपमा चिनिन्छ भने है, जनताको नजरमा नेताहरू कसरी असल हुन सक्छन् र? राष्ट्रिय राजनीतिमा देखिएको यही विकृति र विसङ्गतिलाई चिर्दै सही राजनीति गर्नु र देश र जनताको भलाइमा समर्पित भई असल राजनेता बन्नु नै मेरो जीवनको लक्ष्य हो भनेर मैले लेखेँ है त। अहिले यहाँ चाहिँ नेता बन्ने लक्ष्य मैले लेखेँ है त, म आफू शिक्षक भए पनि। ल, अब त्यसो भए अर्को अनुच्छेदमा हेरौँ। जुन जोगी आए पनि कानै चिरेका भने चाहिँ हाम्रो देश नेपालमा जुनसुकै दलका नेता प्रधानमन्त्री बने पनि अनि जुनसुकै दलको सरकार बने पनि देशले विकासको गति लिन सकेको छैन। न त सर्वहारा वर्गको दयनीय जीवनमा कुनै परिवर्तन आउन सकेको छ, न त देशले विकासको गति लिएको छ। हिजोका सुकुम्बासी नेता आज हुकुमबासी बनेका छन् अनि आलिसान दरबारका मालिक बनेका छन्। जनताको पसिनाको करमा दाइँ हालेका छन् अनि अकुत सम्पत्तिका मालिक बनेका छन्। जब नेता सत्ता, शक्ति र सम्पत्तिको मोहमा फस्दछन् तब भ्रष्टाचार मौलाउँछ। जब तबै नेताहरू व्यक्तिगत स्वार्थमा चुर्लुममा डुब्छन्। सरल भयो, जुनसुकै व्यवस्था आए पनि गरिबको दिन फिर्न सकेको छैन। अनि त्यसै गरी जबसम्म देशमा नेता र नीति सही हुँदैन तबसम्म देश र जनताले विकास र समृद्धिको परिकल्पना गर्नु व्यर्थ हुन्छ। यही गलत राजनीतिक परिपाटी अन्त्य गरी देश र जनताको मुहार हँसाउने दृढ सङ्कल्प गरेको छु। त्यसैले असल राजनेता बन्ने लक्ष्य लिएर राजनीतिको मैदानमा म होमिएको छु। जसरी म राजनीतिक मैदानमा होमिएको छु त्यसरी नै विजयको माला नपहिरी म कदापि राजनीतिक जीवनबाट विश्राम लिने छैन। यही लक्ष्यलाई पछ्याउँदै म अहिले राजनीति शास्त्र नै मूल विषय लिएर पढ्दैछु। स्वतन्त्र राजनीतिक विद्यार्थी मञ्च गठन गरेको छु अनि मैले यसको नेतृत्व समेत गरेको छु। यहाँ छुट्टै चाहिँ हतार टाइप गरेँ भर्खरै। विभिन्न जिल्लाका कलेजहरूमा सङ्गठन विस्तार गर्दैछु भने विद्यार्थी साथीहरूलाई गलत राजनीतिक परिपाटीका विरुद्ध कर्मबद्ध रूपमा विद्रोह गर्ने रणनीति तय गरेको छु। राजनीतिक सचेतना अभिवृद्धि गर्ने अनि तालिम समेत दिने कार्यलाई अगाडि बढाएको छु। यसरी भने है। अब अन्तिममा
सर्वा र वर्गको आवाजलाई बुलन्द गर्दै अगाडि बढिरहेको छु। मेरो आवाजलाई देशव्यापी बनाउने छु अनि युवा वर्गलाई एक ढिक्क बनाउने छु। जब आम निर्वाचन हुनेछ तब दल दर्ता गर्नेछु। आम निर्वाचनमा प्रतिनिधि सभाको सदस्यमा उम्मेदवारी दिनेछु। आफूलाई लोकप्रिय बनाउँदै अवश्य विजयी हुनेछु। आफ्नो राजनीतिलाई सशक्त रूपमा अगाडि बढाउँदै एक दिन कार्यकारी अवश्य हुनेछु अनि देश र जनताको मुहार हँसाउनेछु भनेर यसरी मैले आफ्नो जीवनको लक्ष्य लेखेँ। अब सरी 7मा के छ हेरौँ त। ए र ए को प्रयोग भएका शब्दलाई अलग अलग सूचीमा देखाउनुहोस् भनेको छ। मैले यहाँ 2 सूचीमा ए को प्रयोग गरिएका शब्दहरू र अब यो तालव्य अनि स्वर य है, स्वर वर्ण, यो दुवै स्वर वर्ण ए र तालव्य यी दुवै वर्णको प्रयोग गरिएका शब्दहरू छुट्टा छुट्टै राखेको छु, तपाईँहरूले हेर्न सक्नुहुनेछ। त्यसगरी अर्को 8मा के छ, ए र व्यञ्जन ए है, तालव्य य र स्वर वर्ण ए को प्रयोग भएका 10वटा शब्दहरू प्रयोग गरी साथीलाई चिठी लेख्नुहोस्। ल, पहिला मिति लेख्नु पर्यो, अनि ठेगाना लेख्नु पर्यो, अनि त्यसपछि यतापट्टि सम्बोधन गर्नु पर्यो। आत्मीय मित्र गोविन्द भनेर लेखेँ मैले, नमस्कार अनि धेरै धेरै सम्झना भने। अब यसै गरी चाहिँ यसलाई मैले पढिनँ है, यसलाई तपाईँहरूले सर्टसर्टी हेर्न सक्नुहुनेछ, पढ्न सक्नुहुनेछ। यसलाई मैले चिठी सर्टसर्टी अगाडि बढाएँ, यसलाई पढ्नु होला। मिति, ठेगाना अनि सम्बोधन, अनि त्यसै गरी चाहिँ अब सन्चो बिसन्चोका कुराहरू अनि मुख्य विषयवस्तु लेख्ने, अनि त्यस पछाडि चाहिँ यसलाई पनि है सरसर्ती विषयवस्तुको वर्णन गर्ने। अन्तिममा चाहिँ है तपाईँको साथी दुर्गादत्त त्रिपाठी भनेर यसरी मैले सुने। त्यस पछाडि खामको नमुना पनि बनाउनु पर्छ है। खामको नमुना, चिठी भएपछि खामको नमुना हुनुपर्छ। प्रेषक नाम र ठेगाना लेख्ने पठाउनेको, अनि प्रापक पाउनेको नाम र ठेगाना लेख्ने, अनि त्यसै गरी टिकट पनि टाँच्नु पर्यो। यति गरेपछि पूर्ण हुन्छ बल्ल। ल ल त भाइ बहिनीहरू, आजलाई यति नै। अर्को कक्षामा म एकछिन उपन्यासको अभ्यास शिक्षण गर्न उपस्थित हुनेछु।